मसी म करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। जुन पवित्र मन्दिर परमपिता परमेश्वरको यो मन्दिरमा हिन्दू आऊ, मुस्लिम आऊ, बुद्धिस्ट आऊ, क्रिस्चियन आऊ, क्रिस्चियन मात्रै आऊ, बुद्धिस्ट मात्रै आऊ, सिख मात्रै आऊ, ओम शान्ति मात्रै आऊ भनेन कि सबै परमेश्वरका पवित्र सन्तानहरू आऊ भन्ने पवित्र मन्दिरमा पाल्नुहुने तपाईँ पवित्र परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा नमस्कार गर्न चाहन्छु। आज हामी विशेष गरेर लिडर सत्सङ्गमा छौँ। आज हामी कास्कीको भन्दा पनि कास्की भन्दा बाहिर जिल्लाहरूको धेरै जनहरू हामीले यो ठाउँमा देखेको छु। त्यहाँ मात्रै नभएर हाम्रो एकजना सर अमृतसरबाट आफ्नै गाडीमा त्यति टाढाबाट आफ्नो सन्तानको निमित्त यो ठाउँमा आउनुभएको छ। उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यति टाढा 30-32 घन्टाको यात्रा तय गरेर आज यो सच्चाई केन्द्र नेपालमा उपस्थित हुनुभएको छ। उहाँलाई पनि करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हुन्छ सर, बस्नु होला प्लिज। तपाईँ जुन अपेक्षाले ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। प्लिज बस्नु होला। तपाईँ जुन अपेक्षाले, जुन विश्वास राखेर, जुन विश्वासलाई मेरो बाबु त्यो ठाउँमा गयो भने निको हुन्छ भनेर, जसरी हिजो 12 वर्षसम्म रगत बगेकी एकजना महिलाले म उहाँको नजिक मात्र पनि पर्न पाएँ भने यो खुन म ब्लड बगिरहेको बन्द हुन्छ भन्ने विश्वासले जुन येशू मसीहको छेउमा छोएर मात्र पनि छुन पाएँ भने मलाई विश्वास छ म यो रोगबाट मुक्त हुन्छु भनेर जुन विश्वासले त्यो नारीले हस्याङ र फस्याङ गर्दै गुरु येशू मसीहको फेर टुप्पोमा मात्र छोएकी थिइन्, त्यतिखेरै त्यो निको भएर महिलालाई पहिला जस्तो थिइन् त्यस्तै भइन्। आज तपाईँले 32-33 घन्टाको यात्रा तय गरेर अमृतसरदेखि सर्वशक्तिमान परमपिता परमेश्वरको यो सच्चाई केन्द्र नेपालमा आइपुगेँ भने मैले विश्व ईश्वर हुन त त्यहाँ पनि हुनुहुन्छ, तर म त्यो ठाउँमा पुगेँ भने मलाई पनि मेरो सन्तानप्रतिको यो जुन बिमार छ त्योबाट निको हुन्छ भनेर विश्वास गरेर आउनुभयो। आजबाट निको भइसक्यो, आजबाट निको भइसक्यो। त्यो शैतान आत्मा जसले तपाईँको बाबुमा काम गरेर बस्ने शैतानिक आत्मा आजबाट छोडेर भागिसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। विभिन्न जिल्लाबाट, धेरै जिल्लाबाट, कञ्चनपुर यति धेरै टाढा छ, उहाँबाट पनि आउनु भएको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै ठाउँबाट आज हामी जम्मा भएका छौँ र स्टेजमा शाखा प्रमुख, शाखा उपप्रमुख, लिडरजनहरू जसले आफ्नो स्वार्थ नहेरिकन, जो स्वार्थ भए हामीसँग छुट्टिन्छन्, जसले निस्वार्थ भए ती हामीसँग जोडिन्छन्, हामीलाई विश्वास छ। जो स्वार्थमा लिप्त हुँदै जानेछन् ती हामीसँग टाढा हुँदै जानेछन्, जो निस्वार्थ भएर परमेश्वरको काम गर्नुहुनेछ हामीसँग जोडिँदै आउनुहुनेछ, हामीलाई विश्वास छ। आज हामीसँग यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले सच्चाईको केन्द्रको हित विपरीत कहिले काम गर्नु भएन, सधैँभरि सच्चाई केन्द्रको हितमा रहेर कार्य गर्नुभयो। जस्तो व्यक्तिहरूलाई आज हामीले एउटा सम्मान कार्यक्रम पनि राखेका छौँ। छोटो समय हामीले सम्मान कार्यक्रमलाई पनि स्थान दिएका छौँ। अहिले हामीले पुनः नाम वाचन गर्नेछौँ, हामीले सम्मान पनि गर्नेछौँ। त्यसैले आज जति पनि आफ्नो स्वार्थलाई पर राखेर, आफ्ना कामहरूलाई पर राखेर परमेश्वरको राज्यमा मैले उद्धार पाएँ, अरूले पनि उद्धार पाउनुपर्छ भनेर अग्र स्थानमा रहनुहुने, अग्र पङ्क्तिमा रहनुहुने तपाईँ सम्पूर्णमा म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा नमस्कार गर्न चाहन्छु। मलाई एउटै कुरा गर्व लाग्छ, म्याडम र मेरो एउटै कुरा चल्छ। हामी कहिलेकाहीँ टाइम मिलिहाल्यो भने, टाइम त मिल्दैन हाम्रो घरमा। मलाई अचम्म लाग्छ, मेरो बुहारी नानीले फ्रिज बिग्रिएको 2 महिना भइसक्यो, दाइ फ्रिज बिग्रियो
बाबु फ्रिज बिग्रियो, हरेक समयमा फ्रिज बिग्रिएको हामीलाई 2 महिना भइसक्यो, तर त्यो फ्रिज बनाउन समेत पाएका छैनौँ। हाम्रा सामानहरू नष्ट भएर गएका छन्, कति सामान, तर हामीलाई त्यससँग सम्बन्ध छैन, हामीलाई ईश्वरको राज्यसँग सम्बन्ध छ। त्यो फ्रिज बिग्रिए के भयो र? त्यो फ्रिज बिग्रिए थोरै सामान बिग्रिएर जान्छ, हाम्रो मन बिग्रिनुहुन्न, ईश्वरमा हाम्रो मन छ, हामीलाई थाहा छ। त्यसैले 2 महिना भइसक्यो, 2 महिनाभन्दा धेरै भइसक्यो हाम्रो घरमा फ्रिज बिग्रिएर बसेको, तर पनि एक दिन आउला पिता, यो फ्रिज बनाउने र त्यो ठाउँसम्म लिएर गएर बनाउने दिन आउला भनेर हामीले त्यो प्रतीक्षा गरेका छौँ र जसो तसो गुजारा गरिरहेकै छौँ, गुजारा भइरहेकै छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड धन्यवाद दिन चाहन्छु। हामी बेलुका गइसकेपछि म्याडम र मेरो कुरा हुने गर्छ। आज धेरै टाढाबाट आउनुभयो, उहाँहरूले न गवाई पाउनुभयो, न वचन पाउनुभयो, न कुनै केही पनि पाउनु भएन। सायद उहाँको मनहरू कस्तो भयो होला, अर्कोचोटि त उहाँ हामीसँग आँखा तर्नुहुन्छ होला, अथवा चाहिँ त्यहाँ चाहिँ कतिजना हामीले केही पनि पाइँदैन भन्नुहुन्छ होला है भनेर हामी त्यो खालकोमा कन्सेप्ट सोचिरहन्छौँ। तर उहाँहरू पाए पनि खुसी, नपाए पनि खुसी, पाउँदा पनि आनन्द, नपाउन पनि आनन्द, जुन ठाउँमा हुनुहुन्छ पाए खुसी हुनुहुन्छ, नपाए पनि झन् खुसी हुनुहुन्छ, अनि गर्व लाग्छ पक्का परमेश्वरका सन्तान। त्यसैले त उहाँहरू परमेश्वरका सन्तान हुनुहुन्छ। सायद हामी घर फ्यामिलीमा, मेरो मम्मीले मलाई सानो हुँदाखेरि, आमाको मनै त हो, मलाई घाँस काट्न अलि अल्छी लाग्ने, अनि मम्मीले मलाई के भन्नुहुन्थ्यो भने, बाबु आज तिमीले ठुलो भारी घाँस ल्यायो भने म तिमीलाई 2टा फुल उसिनेर दिन्छु भन्नुहुन्थ्यो। त्यतिखेर हामीले अन्डा भनिन्थेन, फुल भन्नुहुन्थ्यो मेरो मम्मीले। म तिमीलाई बाबु 2टा फुल उसिनेर दिन्छु भन्नुभएको थियो। अनि मेरो मनमा के जाग्थ्यो भने, ओ मम्मी, आज मेरो आमाले मलाई 2टा कुखुराको फुल उसिनेर दिन्छु भन्नुभएको छ, आज मैले घाँस अलि धेरै लानुपर्छ भनेर मैले घाँस अलि धेरै ल्याउँथेँ। तर आमाको मन, मलाई 2टा दिनुहुन्थ्यो, तर सम्पूर्ण छोराहरूलाई पनि पहिला खुवाइसकेर अनि मलाई दिनुहुँदो रहेछ। मलाई के थाहा, आमाको मन त्यस्तो हुँदो रहेछ। मैले सोच्थेँ आज मैले मैले मात्रै 2टा फुल खाएँ भने मैले सोच्थेँ, तर आमाको मन आफ्ना छोराहरू सबैलाई दिएर अनि मलाई दिनुहुँदो रहेछ। अनि पछि बुझेँ हाम्रो मन त्यस्तै छ। जसरी हामीले कसैलाई पनपक्ष गर्दैनौँ, हामीले कसैलाई घृणा गर्दैनौँ, हामीले सबैलाई माया गर्छौँ, सबैमा प्रेम छ, सबैमा सद्भाव छ। एउटा फ्यामिली मिलाउन त कति गाह्रो हुन्छ, कहिलेकाहीँ त्यो कुराले पनि हामी सोच्ने गर्छौँ। तर ईश्वरको राज्यमा आउनुभएको, पवित्र मन बोकेर आउनुभएको, त्यो कहिल्यै पनि हामी लिडर र जनबाट कहिले पनि पाउँदैनौँ। हामीलाई त्यहाँनिर गर्व लाग्छ अनि सधैँ उहाँहरूपट्टि यो शिर झुकाउन मन लाग्छ। तपाईँहरूपट्टि पुनः म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। टाढा छ, हिजोको दिनमा मैले दाल पकाउँदै गरेको देख्थेँ। याद छैन तपाईँहरूले दाल कसले पकाउनु भएको छ? हात उठाउनुहोस् त। दाल कसले पकाउनु भएको छ? ए, धेरैले पो पकाउनु भएको रहेछ दाल। ईश्वरलाई करोड धन्यवाद दिन चाहन्छु। जुन समयमा कुकर थिएन, त्यो समयमा दाल पकाउँदाको मैले ख्याल गर्ने गर्छु। घोटी घन्टौँ लगाएर दाल पकाउनुहुन्थ्यो। अनि त्यो दाल पाकेको देख्दा, त्यो दाललाई देख्दाखेरि, अनि अझ कति पनि त्यो कराईमा पकाइरहेको दाल राम्रोसँग लामो समय घन्टौँ लगाएर पकाउँदा पनि त्यो दाल राम्रोसँग पाक्थेन। अनि आज दाल पकाउँदै गरेको कुकरहरूलाई देख्छु म। हिजो घन्टौँ लगाएर पकाएको दाल त्यति राम्रोसँग पाक्थेन, आज घरमा ल्याएको कुकरमा 2 सिटी लगाइदियो भने दाल मजाले गलेर पाक्छ। दाल कराईमा ढिलो पाक्नुको कारण र सिटीमा धेरै छिटो पाक्नुको कारण फरक रहेछ नि त वास्तवमा। हिजोको दिनमा हामी त्यस्तै थियौँ। मेरो चिज यो हो, चाहे लामो समय लगाएर पनि हामी के गर्थ्यौँ त, हुन्छ भनेर एउटा आस्था बोकेर बसिरहेका हुन्थ्यौँ। तर आज कुकर घरमा कुकर आइपुगेको छ। आज 2देखि 3 सिटी लगाइदिनु हो भने दाल पाक्दो रहेछ। त्यसरी नै दाल चेन्ज भएको होइन, भाँडो चेन्ज भएको हो। दाल त उही नै हो। हामी चेन्ज भएका होइनौँ, हामीले धर्म परिवर्तन गरेका होइनौँ।
बस परमेश्वरलाई चिनेका मात्रै हौँ। हिजो लामो समयसम्म बिमारीले हामी ध्वस्त थियौँ। वर्षौँसम्म नभएका बिमारीहरू हामीसँग अल्झेर बसिरहेका थिए। वर्षौँसम्म हामीसँग त्यो बिमारीहरू थिए, तर ईश्वरलाई चिन्यौँ। वर्षौँसम्म निको नभएको बिमारी आज मिनेटमा येशू मसीहको नाममा हटभन्दा चट भएका छन्। बस हामीले हिजो पकाइरहेको कराई जसरी दाल पकाइरहेको कराईलाई कुकरमा परिवर्तन गऱ्यौँ, दाल छिटो पाक्यो। हिजो हामीले जुन कुरामा आस्था र भरोसा गरिरहेको त्यो आस्थालाई छोडेर बस एक परमपिता परमेश्वरलाई भरोसा राखियो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, कान छ भने कान हुनेले सुन्नुहोस्। एकचोटि कान कहाँ छ हेर्नुहोस् त, कान छ कि छैन एकचोटि छाम्नुहोस् त। छामेर मात्रै भन्नुहोस् है, अझै हेर्नुहोस् है राम्रोसँग। कान छ कि छैन? छ। कहाँ छ? नदेखिकन कसरी छ भन्नुभयो? कानलाई हेर्नुहोस् एकचोटि, अझै पनि हेर्नुहोस्। कान छ? कान त थियो हाम्रो, तर परमेश्वरको वचन सुन्ने कान थिएन हाम्रो। परमेश्वरको वचन सुन्ने कान थिएन। आज कान छ त परमेश्वरको वचन सुन्ने कान छ हाम्रो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कान देखिँदैन तर छ। अनुभव गर्छौँ, ए मेरो कान त यस्तो रहेछ। अनुभव गरेपछि थाहा भयो मलाई, मेरो कान अलिअलि कतो खुम्चे जस्तो रहेछ। मैले अनुभव पाएँ, तर देखिँदैन। कान देख्नको लागि कसैको सहारा लिनुपर्छ, ऐनाको सहारा लिनुपर्छ। मात्र मैले मेरो कान देख्छु हो, तर छ, सत्य हो, देखिँदैन। नदेखिँदैमा के कान छैन त? छ नि हो। सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ, देखिनुहुन्न, हुनुहुन्छ। तर आज हामीले उहाँको सन्तान हुने अधिकार, उहाँको सन्तान हुने सहारा लिएका छौँ र परमपिता परमेश्वरलाई देखेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले आजबाट यो मन बनाउनुहोस्, यो मन खोल्नुहोस्, किनकि हिजोको संसारको कान थियो, आज मेरो आत्मीय कान छ, परमेश्वरको वचन सुन्ने कान छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजबाट तपाईँहरू यहाँ जति पनि आउनुभएको छ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले कसैलाई पनि रित्तो पठाउने छैन। मैले कसैलाई पनि निराश तुलाउने छैन। किनकि जसले मेरो विश्वास र मेरो भरोसा राखेर आएको छ, उसले 100% आशिष र महिमा प्राप्त गर्नेछ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले हिजोको दिनमा हामीले कराईमा दाल पकाउँथ्यौँ लामो समय लगाएर। हिजोको दिनमा हामीले लामो समय राखेर हाम्रो भरोसा र आशा टुट्थे, हामी त्यो चाहिँ वाक्क हुन्थ्यौँ, तर हामी परमपिता परमेश्वरलाई स्वीकार्न अझै पनि गाह्रो हुन्थ्यो। तर जुन दिन रोमी 10 को 9 अंगीकार गऱ्यौँ, जुन दिन परमपिता परमेश्वरलाई जान्यौँ, जुन दिन परमपिता परमेश्वरको नजदिक भयौँ, त्यो दिनबाट हामीले आफ्नो जिन्दगीलाई के गरेका छौँ? शक्ति र सामर्थ्यमा बदलेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। कतिले मलाई भन्नुहुन्छ, सर मैले सुसमाचार सुनाउँदा सुन्दै सुन्नुहुन्न, तपाईँको काम सुनाउने काम हो। अघि भर्खरै हामीले एउटा गवाही सुन्यौँ। ईश्वरले चाहनुभयो, यदि ऊ मेरो सन्तान हो भने तिमीले सुनाइरहेको सुसमाचार उसले सुन्नेछ। यदि ऊ मेरो सन्तान होइन भने, उसको बेला आएको छैन भने उसले सुन्ने छैन। अघि भर्खरै मात्रै हामीले सुन्यौँ नि गवाही, मुस्ताङ्गे म्यामको हामीले गवाही सुन्यौँ। हामी पनि त्यो ठाउँमा पुग्यौँ। हे पिता, यो सच्चाइ केन्द्र नेपाल भने म कहाँ कसरी पुगौँ होला? उहाँलाई ईश्वरले चुन्नु भएको थियो।
अनि दिन चुनेको दिन आइसकेको थियो, उहाँ परमेश्वरसँग नजिक हुने दिन आइसकेको थियो। हे पिता, म सच्चाई केन्द्र नेपालसँग कसरी नजिक हुन सक्छु होला पिता? मेरो कुनै आधार छैन, तर तपाईँले भन्नुभएको छ म तिमीलाई तिम्रो मनले नसोचेको कुरा, तिम्रो कानले नसुनेको कुरा, तिमीले कल्पना नगरेको कुरा म गरेर देखाउँछु, ईश्वरले भन्नुभएको छ। उहाँले ईश्वरको खोजी गर्नुभयो, ईश्वरसँग नजिक हुने इच्छा गर्नुभयो, चाहत राख्नुभयो। सुन्दै नसुनेको ठाउँमा, चाहतै नगरेको ठाउँमा हाम्रो जमुना भट्टाचार्यको म्यामको घरमा बिहान पख ईश्वर मनमा छन्, वनमा होइन, जति खोजे चिजवस्तु म अब खोज्ने छैन भनेको गाडीबाट ठक्क त्यो भजन उहाँको कानमा पुग्यो, सुसमाचार त्यहाँ प्रकट भयो। यो भजन बजिरहेको त पक्कै पनि यहाँ केही न केही छ, म बुझ्नुपर्छ, ईश्वरले मनमा डालिदिनु भयो। अघि हाम्रो रोमन सरले भन्नुभयो नि, रोमन सरको भन्दा अगाडि नाम अर्कैको थियो, फेरि के भयो त्यहाँ? न उहाँले प्रार्थना गरेर माग्नुभयो कि न उहाँले प्रार्थना गर्नु भएन कि के भयो? त्यसपछि फेरि उहाँको ठाउँमा उहाँ बरु पहिलोचोटि पनि पाउनु भएको छ, यो चोटि भन्दा यो चोटि दिउँ न त भनेर फेरि उहाँको नाम आइपुग्यो। यो योजना थियो, यो उहाँले पनि सोच्नु भएको थिएन, उहाँले पनि कल्पना गर्नुभएको थिएन। त्यस्तै जब उहाँको कानमा त्यो भजन पर्यो अनि जानुभयो, म्याम हजुर यो कहाँ हो र के हो र सबै कुरा भन्नुभयो। उहाँ टिचर हुनुहुन्थ्यो, मसँग पनि भेट भयो। टिचर भए पनि यति पीडित टिचर हुनुहुँदो रहेछ, यति पीडित, किडनीको बिमारी, मुटुको बिमारी, लिभरको बिमारी, हरेक कुराको बिमारी। जब परमेश्वरको राज्यमा आउनुभयो ती सब साइड भएर गयो, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मैले बनाएको कुरालाई म फेरि दुरुस्तै बनाउन सक्छु। यो मोबाइल मानिसले बनाए, दुरुस्तै यही कम्पनीको मोबाइल दुरुस्तै बनाउन सक्नुहुन्छ, किनकि यो कला हो, यो मानव जातिको कला हो। त्यसैले ईश्वर एउटै हुनुहुन्छ। त्यो ईश्वरलाई अलिकति, यो ईश्वरलाई अलिकति, त्यताको ईश्वरलाई अलिकति, यताको ईश्वरलाई अलिकति होइन, ईश्वर एउटै हुनुहुन्छ। एउटै छ भन्ने प्रमाण म तपाईँलाई पेश गर्न चाहन्छु। आकाश कतिवटा छ तपाईँहरूले भन्नुहोस्? 3टा, 2टा? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। यो लागिरहेको सूर्य कतिवटा छ? 4? एउटा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। यो टेकिरहेको जमिन कतिवटा छ? होइन होला? पक्का हो? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यो लिइरहेको अक्सिजन कतिवटा छन्? हो र? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। हामीले पिइरहेको पानी कतिवटा छन्? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। अनि हामी यहाँसम्म त कति जान्ने भयौँ, हेर्नु त है, हामी आफै जान्ने छौँ नि, कति जान्ने छौँ हामी वास्तवमा, हो कि ल भन्नु त? तर नजान्ने जस्तो बनेर बस्छौँ। कसले? त्यो शैतानिक आत्माले। देखे पनि नदेखे जस्तो बनाउँछ, सुने पनि नसुनेको जस्तो बनाउँछ, हेरे पनि नदेखेको जस्तो बनाउँछ। आकाश एउटै, सूर्य एउटै, पृथ्वी एउटै, चलिरहेको हावा एउटै, हामीले पिइरहेको पानी एउटै, अनि परमेश्वर चाहिँ 4-5वटा हुन्छ त? हुन्छ त? हो, यही नै सबभन्दा ठुलो प्रमाण हो। आकाश एउटै हुनुहुन्छ, पृथ्वी एउटै छ, सूर्य एउटै छ, हाम्रो पिता पनि एउटै हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अब यहाँ कोही कन्फ्युज हुनुहुन्छ भने अब कन्फ्युज नहुने। कतिको मन के छ भने एउटा ईश्वर यहाँ हुन्छ, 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 एउटा ईश्वर यहाँ पनि छ, यहाँ पनि ईश्वर, यसमा पनि ईश्वर छ। अनि हामी अलमल्ल पर्छौँ कुन चाहिँ ईश्वर हो, कुन चाहिँ माग्न परे पनि यसमा मागे यो रिसाउला भने डर, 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 त्यो पनि थाहा छ फेरि।
पनि थाहा छ हामीलाई। सबैलाई खुसी पार्दै गयो, फेरि अर्को बेखुसी भएर बस्छ यता, तैँले यस्तो किन गरिदिनुहोस् त नि, त्यही भएर यस्तो गरिदिएँ भन्छ। फेरि यसलाई खुसी पाऱ्यो, फेरि यो फेरि रिसाइहाल्छ, फेरि यसलाई खुसी पाऱ्यो, फेरि यो रिसाइहाल्छ, फेरि यसलाई खुसी पाऱ्यो, यो रिसाइहाल्छ। उसको रिसमा हाम्रो जिन्दगी बर्बाद पार्यौँ, हामीले जिउने आधार पनि पाएनौँ। उहाँहरूलाई खुसी पार्दा पार्दै हाम्रा खुसीहरू लुटिएर गए, हामीले पत्तै पाएनौँ। तर आज त एउटै पिता हुनुहुन्छ। पिता मरे पनि तपाईँको, बाँचे पनि तपाईँको, मरे पनि तपाईँको, बाँचे पनि एउटै। जन्म र मृत्यु त तपाईँको हातमा छ, तपाईँले भन्नुभएको छ। यो कुरा मलाई प्रष्टसँग थाहा छ, किनकि जन्म र मृत्यु त तपाईँले भन्नुभएको छ एउटा छ। अब यतिमा चित्त बुझ्दैन फेरि हामीलाई, यहाँ छ। अब केही समयपछि फेरि सुन्न सक्नुहुन्छ तपाईँहरूले, कहाँ त ईश्वर हो, हाम्रो ईश्वर त यस्तो पो हो त, त्यहाँ त कहाँ ईश्वर हुन्छ। त्यहाँ शरीरको उद्धार चाहिँ हुँदो रहेछ, तर त्यहाँ आत्माको उद्धार चाहिँ हुँदैन। स्वर्ग जाने चाहिँ हामी कहाँ हो भनेर फेरि निक्लिहाल्नुहुन्छ। अनि हामी कति मान्छे हो कि क्या हो, त्यहाँ त शरीरको बिमार त निको भयो हो त, अब आत्मा त चाहियो। मैले एउटा दृष्टान्त यो हिजो मात्रै भनेको थिएँ, धेरैलाई त थाहा छ। आँटा देख्नु भएको छ? जब हामी त्यस्तो कुरामा फस्छौँ नि, फसेपछि जब त्यो कुरामा स्वर्ग जाने, ए बाबा जुन दिन रोमी 10 को नअङ्गीकार गर्नुभयो, त्यो दिनबाट त तपाईँ त स्वर्गको हकदार हो, स्वर्गीय स्थानको हो। तपाईँलाई कसैले रोक्न सक्दैन स्वर्ग जानबाट। अब त्यसैले त्यो कुरा फसेपछि हामी निक्लिनै सक्दैनौँ। जस्तै आँटा देख्नु भएको छ, बजारमा पाउने आँटा देख्नु भएको छ। आँटा देख्नु भएको छ भने हामीले साना साना डल्ला पारेर त्यो माछा मार्ने बल्छीमा लगाएर अनि खोलामा थापेर बसेको बल्छी मछुवार पनि देख्नु भएको छ होला, धेरै ठाउँमा देख्नु भएको छ। बल्छी थापेर बसिरहेको बल्छीमा लगाउने कि गदौला लगाउनुहुन्छ कि आँटा लगाउनुहुन्छ, याद छ तपाईँलाई? अनि ती निर्दोष माछाहरूले के गर्छन्? त्यो आँटालाई देख्छ, तर त्यो भित्र लुकेको काँटालाई देख्दैन के। त्यो भित्र आँटा डल्ला पारेर त्यो काँटामा लुकाएर राखेको त्यो काँटालाई देख्दैन माछाले, त्यो आँटालाई देख्छ त्यो माछाले। अनि के गर्छ त? क्वाप्प त्यो आँटालाई खाइहाल्छ, ख्याप्प गलामा पासो परिहाल्छ। त्यसपछि त्यो चाहेर पनि त्यो उम्किन सक्दैन। जति उम्किनु खोज्छ त्यति कसिँदै जान्छ, अनि त्यसपछि फ्याट बाहिर निकाल्छ। अनि के गर्छ त? प्याट टाउकोमा हानेर मार्छ, अनि त्यसको अन्त्य त्यहीँ भइहाल्छ। त्यसरी नै यदि तपाईँहरूलाई आज मैले के भन्न गइरहेको छु भन्दाखेरि, यदि तपाईँलाई यो बजारमा यी आँटाहरू लिएर आउने मान्छेहरूको कमी छैनन्, यदि आँटा ल्याउँदैछ भने यो भित्र काँटा पनि हुनसक्छ भनेर सचेत हुनुभयो भने, जागा हुनुभयो भने, मैले यो बजारमा आएको आँटालाई देखेको छु, तर यो भित्र लुकेको काँटालाई मैले देखेको छैन भनेर तपाईँ बेलैमा सचेत हुनुभयो भने तपाईँ त्यसमा फस्नै पर्दैन। सर्वशक्तिमान पिता परमेश्वरले तपाईँलाई उच्च स्थानमा राख्नुहुन्छ। त्यसैले भनिएको छ, त्यसैले त्यो बिचरा निर्दोष माछाले झुक्क्याइएको हुन्छ, त्यो आँटाभित्र काँटा राखिएको हुन्छ। त्यसपछि जब त्यो आँटालाई खान्छ माछाले, तब त्यो माछा पासोमा पर्छ। त्यसरी संसारमा धेरै गुरुहरू हुनुहुन्छ, धेरै ब्रह्म पार्नको निमित्त पनि भन्नुभएको छ, म एउटै छु, तिमी भ्रमित नबन, सर्वशक्तिमान परमपिता परमेश्वर भनिरहनु भएको छ। तपाईँहरूलाई सायद सुन्नु पनि भएको होला, सायद कहीँ तपाईँहरूले कतै पक्कै पनि सुन्नु पनि भएको होला। होइन, सच्चै किन जानु पर्यो? त्यहाँ त शरीरको उद्धार पो हुन्छ त, आत्माको उद्धार त यता हुन्छ नि त। त्यो सुन्नु पनि भएको होला। यदि त्यो आँटालाई देखेर काँटामा नपर्नु पनि मेरो अनुरोध छ। सम्पूर्ण परमपिता परमेश्वरलाई म मसीहमा करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। जुन दिन तपाईँले रोमी 10 को अङ्गीकार गर्नुभयो, तपाईँले नागरिकता बनाएको दिन तपाईँ यो देशको नागरिक हुनुभयो क्या। ढुक्क हुनुहोस्। अब म नेपाली नागरिक हुँ कि होइन
अर्काले तँलाई नेपाली नागरिक बनाइदिन्छु भन्यो भने त्यहाँ फ्रड हुँदैछ बुझिहाल्नुहोस्, त्यहाँ जालजेल हुँदैछ बुझिहाल्नुहोस्। जुन दिन तपाईँले यो देशको नागरिकता लिनुहुन्छ र यो देशको जन्मदर्ता लिनुहुन्छ त्यो दिनबाट तपाईँ यो देशको नागरिक हुनुभयो भने जुन दिन तपाईँले गुरु येशू मसीहलाई पिता र परमपिता परमेश्वरलाई आत्माको पिता भनेर स्वीकार्नुभयो त राज्य स्वर्गको हकदार हुनुभयो, स्वर्गको हुनुभयो तपाईँहरू। अब ढुक्क हुनुहोस्, अब यहाँभन्दा धेरै हामीले खोज्न जरुरी छैन, किनकि मेरो पिताले मलाई उच्च स्थानमा राख्नु भएको छ। मलाई विश्वास छ, मेरो परमपिता परमेश्वरप्रति मलाई भरोसा छ। एउटै मन सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। 3 पनि बजिसकेछ, पत्तै पाइएन। त्यसैले आज हामी सर्वशक्तिमान परमपिता परमेश्वर, गर्मी त यहाँ निकै नै छ, मलाई पनि गर्मी फिल भइरहेको छ, फिल मात्रै होइन बेसरी गर्मी भएको छ, तर पनि त्यो गर्मीको भन्दा नि परमपिता परमेश्वरको महिमाको चाहत बढिरहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले अब हामी सचेत कहाँ हुनु रहेछ त? बजारमा आएका आँटाहरूसँग हामी सचेत हुन जरुरी रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र जति पनि आज विभिन्न ठाउँबाट, विभिन्न चोक जिल्ला नगर वडाबाट आउनुभएको छ, हजुरहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति होस्, फलोस्, फुलोस्, फल्दै जाओस्, फुल्दै जाओस् अनि वृद्धि हुँदै जाओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, तपाईँहरूका ती 2 आँखाबाट आँसु कहिले पनि नआओस्। परमपिता परमेश्वरसँग सदा प्रार्थना यही छ, आँसु आइहाले पनि खुसीका आँसु आओस्, त्यही पनि भुइँसम्म पनि खस्नै नपाओस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँका नानी बाबु, काका काकी, मामा भाइ भति जो कोही पनि परदेशमा हुनुहुन्छ भने पनि उहाँहरूको जिन्दगीमा पनि परमेश्वरको भरिपूर्ण आशिष र उन्नति प्रगति भइसक्यो आजबाट, यो विश्वास गर्नुहोस्। सबैजना ईश्वर, जति पनि हामी परमेश्वरका सन्तानहरू आकाशमा गएका छौँ, आकाशमै फर्केर आउन परोस्, कोही पनि बाकसमा आउन नपरोस्। सर्वशक्तिमान परमपिता परमेश्वरसँग सदा यही प्रार्थना हुनेछ भन्दै म पनि तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते। आदरणीय सर हजुरलाई पनि शिर झुकाएर सम्मान व्यक्त गर्दछु। हामी सबैको आत्मालाई बलियो बनाउनको लागि आत्माको भोजन खुलाउनु भयो, त पितालाई पनि येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्छु। हैन त आत्माको भोजन हिजोको दिनमा शरीर दिनमा 50 चोटि नुहाए पनि 10 चोटि नुहाए पनि, तर आत्मा भने हाम्रो के थियो? तातिएको थियो, हैन। तर आज शरीरमा गर्मीको महसुस अलिअलि भए तापनि आत्मा हाम्रो शीतल बनाउनु भएको छ ईश्वरको स्वर्गको वचनले, हैन। आत्मा शीतल छ, शरीरको हामीलाई कुनै वास्तै छैन। हिजोको दिनमा आत्मा तडपिएको थियो, आत्मा भड्किएको थियो, शरीरमा लिपोत गर्थ्यौँ, शरीरमा रमझम हुन्थ्यो, तर हाम्रो आत्मा भने रित्तो थियो। तर आज हाम्रो शारीरिक अवस्था जस्तो भए पनि तर परमात्माले भन्नुभएको छ, विश्वास गर, तिम्रो सबै पक्षहरू, तिम्रो सबै मार्गहरू सोझो भइसक्यो मेरो सन्तान भन्नुभएको छ। भइसक्यो, सबै कुरा परमात्माले ठिक गराइसक्नुभयो यसै वचनद्वारा, यसै विश्वासद्वारा, हैन। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त फेरि पनि हामी शिक्षा जो परमात्माको आत्मा भएर हामीलाई सिकाउनुहुन्छ हाम्रो अग्रज अगुवाद्वारा, र त्यसै गरी यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख, हामी सबैको अग्रज अगुवा, हामी सबैलाई यति धेरै प्रेम गर्नुहुने अग्रज अगुवा हामीले पाएका छौँ। र त्यसै गरी वचन अनि शिक्षाको निम्ति त यसै स्थानमा, यसै स्टेजमा आमन्त्रण गराउन चाहन्छु यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख सुशीला म्याम हजुरलाई यसै स्थानमा आमन्त्रण गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु, हैन। आँखा कि नानी, ममता कि खानी, हामी सबैलाई एक समान देख्नुहुने, एक समानले प्रेम गर्नुहुन्छ, हैन। त आज हामीले यस्तो अगुवा पाएका छौँ। धन्य ईश्वर, तपाईँलाई कुन शब्दबाट धन्यवाद गरौँ, त्यस्तो शब्द भनेकै छैन जस्तो लाग्छ मलाई। त पितालाई धन्यवाद गर्छु फेरि पनि येशू मसीहको नाउँद्वारा। धन्यवाद गर्छु। जगतकै मालिक
जगतकै शक्तिको स्रोत महान पिता परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट परमपिता परम ईश्वरको यसै पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू, सबै क्षेत्रबाट उपस्थित रहनुभएका सबै परमात्माका पवित्र सन्तानहरूमा एकै मुष्टमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका महान मालिक, शक्तिको स्रोत पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र धन्यवाद गर्छु हाम्रा महान आत्मिक गुरु, जसको कारणले आज हामी परमेश्वरको समीप आउन पाएका छौँ, परमेश्वर पितालाई जान्न पाएका छौँ। परमेश्वर भन्थ्यौँ, ईश्वर भन्थ्यौँ, हे प्रभु भन्थ्यौँ, हिजोको दिनमा भन्न त भन्थ्यौँ, तर उहाँसँग के नाता के सम्बन्ध हामीलाई थाहा थिएन। जब हाम्रा गुरु येशू मसीहले परमेश्वरको आत्माको वचनलाई प्रकट गर्नुभयो, जब गुरु येशू यो धरतीमा यो जगतमा आउनुभयो, तब परमेश्वरको मार्ग बनेर आउनुभयो, जसको कारण आज हाम्रो यस्तो कनेक्सन, यस्तो सम्बन्ध डाइरेक्ट कोसँग छ? परमेश्वरसँग छ, डाइरेक्ट परमेश्वरसँग छ। हाम्रा गुरु येशू मसीहको त्यो बलिदानको कारणले, येशू मसीहको रगतको कारणले आज हामी पवित्र भएका छौँ, आज हामी धर्मी भएका छौँ। संसारका व्यक्तिहरू धर्मी हुनलाई अनेक धर्मको कर्म गरेर बस्नुभएको छ, त्यो कामले उल्टो उहाँहरूलाई अधर्मी बनाइरहेको छ। तर हामी यति भाग्यमानी छौँ, हामीलाई धर्मी पार्नको लागि हाम्रा गुरु येशू मसीहले पवित्र खुन बगाउनु भयो, जुन खुनको कारण हामी पवित्र छौँ, निर्दोष छौँ, हैन? त्यस कारणले अब धर्मी हुनलाई, हैन, अब एकदमै निर्दोष हुनलाई अब हामीले कुनै कर्म गर्नु परेन। यस्ता कर्म गर्नुहुने गुरु येशू मसीह र यस्ता कर्म गराउनु हुने परमेश्वरमा हामीले आशा राख्छौँ, विश्वास राख्छौँ, त परमात्मासँग हाम्रो डाइरेक्ट कनेक्सन छ। जे चाहियो पिता, मलाई यो जरुरत छ, तपाईँले दिइसक्नुभयो परमात्मा, धन्यवाद भनेपछि डाइरेक्ट आशीर्वाद परमात्माले प्रकट गरिसक्नु भएको छ, हैन? परमात्माले हामीलाई यस्तो पुल बनाइदिनु भयो हाम्रा गुरु येशू मसीह। जस्तै वारी पहाड र पारी पहाडलाई जोड्नको लागि पुल राखिन्छ, त्यस्तै परमात्मा र हाम्रो सम्बन्ध दुष्ट आत्माले के गरेको थियो? बिगारिदिएको थियो। सम्बन्ध राम्रो थिएन। ईश्वर भनेपछि हामी डाइरेक्ट धर्ममा जान्थ्यौँ, हामीलाई थाहा थिएन ईश्वर धर्मको हुनुहुन्न, ईश्वर जातको हुनुहुन्न भन्ने हामीलाई थाहा थिएन। संसारको मनुष्यले जस्तो सिकाइदिनु भयो हामी त्यस्तै सिकेर बसेका थियौँ। तर आज परमात्मा पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज गुरु येशू मसीहले के गर्नुभयो त? त्यो शैतानले नजिक हुन नदिएको, निकट हुन नदिएको, बिगारेको त्यो सम्बन्धलाई आज प्रगाढ बनाइदिनु भयो गुरु येशू मसीहले। जुन पुलको काम, जुन मोटो कनेक्सन लगाइदिनु भयो, कसैले पनि यो सम्बन्धलाई छुटाउन सक्दैन, बिगार्न सक्दैन, टुटाउन सक्दैन, भत्काउन सक्दैन। हमेसाको लागि महिमा, आशीर्वाद, उद्धार सर्वशक्तिमान, शक्तिको मूल स्रोत पिता परम ईश्वरले काम प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज हामी माग्छौँ त परमेश्वरलाई डाइरेक्ट, परमेश्वर पिता धन्यवाद, म मसीह येशू हुँ। मसीह येशूको अर्थ के त? म तपाईँको पुत्र हुँ। ईश्वरको महिमा र ईश्वरको अधिकार पाउनलाई पुत्र हुनुपर्छ। जस्तै मेरो सम्पत्ति लिनको लागि मेरो सन्तान हुनुपर्छ, त्यस्तै त ईश्वरको महिमा पाउनको लागि हामी सन्तान हुनुपर्छ। त सन्तानको नाम के हो त? सबको एउटै नाम, येशूको नाम। हामी सबलाई परमेश्वरले के गर्नुभयो? प्रकट गरिदिनु भयो।
त परमात्मा पिता धन्यवाद, म मसीह येशू हुँ, म भित्र तपाईँको शक्ति छ, मसँग तपाईँको महिमा छ, मसँग तपाईँको आशीर्वाद छ, मसँग हजुरको उद्धार छ, चङ्गाई छ, महानता छ, महिमा छ, शक्ति छ, सामर्थ्य छ। धन्यवाद ईश्वर, प्रकट पनि भइसक्यो, हुन सुरु गरिसक्यो। कसको द्वारा त? परमेश्वरको द्वारा। आज यो मोटो कनेक्सन जस्तै एउटा सिन्कालाई हेर्नु हैन, एउटा बाँसको सिन्का एउटालाई भाँच्न कति सजिलो हुन्छ, तर त्यो एउटा मात्रै छ भने त्यो फोहोर हुन्छ, तर धेरै मुठा छ भने के हुन्छ त, त्यसले त्यो फोहोरलाई पनि बढार्न सक्छ। त्यस्तै आज परमात्माले तपाईँ हामी सबलाई एउटै येशू मसीह एकट्ठा बनाउनु भएको छ। परमेश्वरले कसैले हामीलाई तोड्न सक्दैन, कसैले हामीलाई नोक्सान गर्न सक्दैन। हामीलाई त्यस्तो उच्च स्थान, त्यस्तो उच्च अधिकार, उच्च महिमा, उच्चताको तागत, उच्चताको आशीर्वाद कसले प्रकट गर्नुभयो त? हाम्रो महान पिता परमेश्वरले हैन। त्यसै कारणले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज विशेष गरेर लिडर सत्सङ्गको दिन, अब सबै अधिराज्यबाट आउने भए त पोखराले पनि भ्याउँदैन हैन। त्यति धेरै जनहरू, त्यति धेरै लिडरहरू परमेश्वरले चुन्नु भएको छ। हामी थोरै थोरै गरेर ठाउँ ठाउँबाट आएका छौँ, त परमेश्वरले आज हामीलाई यस्ता यस्ता गवाहीहरू, मान्छेलाई पढ्न पनि कति दुःख परेको, जस्तै हाम्रो सुशीला धमला म्यामको गवाहीले हेर्नुहोस् त, पढ्न पनि कति खालको दुःख, कति धेरै दुःख भोग्नु भएको थियो र आज धेरै गवाही बाँड्न पाउनुभयो परमेश्वरमा। जसको ठुलो समस्या छ उसको ठुलो गवाही। हिजोको दिनमा जसले धेरै दुःख भोग्नुभयो उहाँले झन् धेरै सुख परमेश्वरबाट पाइसक्नुभयो। सबै क्षेत्रबाट डामाडोल पारेको थियो, सुख शान्ति भने काहीँ पनि थिएन, सबैतिरको ढोका बन्द थियो, सास फेर्न नै गाह्रो थियो। त आज शक्तिको मालिक परमात्मामा भरोसा गर्नुभयो, मन दिनुभयो, विश्वास गर्नुभयो। म भलाचङ्गा भइसके मुखबाट बोल्नुभयो। भइसकेको काम कसले गरेर देखाउनु भयो? पिता परमेश्वरले। जब कुनै पनि काम जीवनमा सुख चाहिएको छ, तपाईँले म दुखी हो भनेर बोल्नुहुन्छ, तपाईँले दुखी शब्द बिउ हो, त्यो बिउ रोप्नुभयो, तपाईँको अगाडि अरू दुःख फल भनेर आइदिन्छ। यो तरिकालाई पक्ड्नुहोस् हजुरहरूले होइन। हामी सबैले जति म दुखी हो, म अभागी हो बोल्नुभयो, त्यो शब्दलाई तपाईँले रोप्नुभयो, त्यो फल बनेर के भयो त अरू अभागीपना देखाइदियो। कसले? दोस्रोवाला चिजले। तपाईँ सुखी हुन चाहनुहुन्छ, तपाईँ आनन्दित हुन चाहनुहुन्छ, तपाईँ निरोगी हुन चाहनुहुन्छ भने, तपाईँ सुखी हुन चाहनुहुन्छ भने आजैबाट यो मुखबाट बोल्नुहोस्, धन्यवाद पिता, म त सुखी भइसकेँ। धन्यवाद परमात्मा, अगाडि त एकदमै डामाडोल छ, हेरिसक्नु छैन, भोगिसक्नु छैन, मन राखिसक्नु छैन, अगाडि त डामाडोल छ। पहाड भए बरु 2-4 महिना लाएर पनि पहाडमा उक्लिन सकिएला, जान सकिएला, पहाडलाई टेक्न सकिएला, तर समस्यालाई टेक्न सकिने थिएन हिजोको दिनमा। तर आज परमात्मालाई धन्यवाद, समस्याको स्रोतलाई नै टेकेर यसुमा दूर होइजा, भागिजा भनेपछि परमेश्वर पिताले आज त्यसका सबै युक्तिहरूलाई, त्यसका सबै चालहरूलाई, त्यसका सबै बुद्धिहरूलाई, त्यसका सबै चतुर्याइलाई परमात्माले हाम्रै आँखाको अगाडि फेल बनाइदिनु भयो अनि हामीलाई स्वर्गमा पास बनाएर धन्यवाद मेरो बच्चा तिमीले मन दियौ भनेर परमेश्वरले स्वर्ग स्थानमा के गर्नुभयो? स्वागत गर्नुभयो। तिमीलाई स्वागत छ स्वर्गको दुनियाँमा, तिमीलाई स्वागत छ स्वर्गको केमा त स्थानमा। आज परमेश्वरले स्वर्गको स्थानमा तपाईँ हामीलाई राख्नु भएको छ। जब तपाईँले पुरानो मनुष्यको स्थानमा राख्नुहुन्छ, आफूलाई ग्रहण गर्नुभन्दा पहिलाको मनुष्यको स्थानमा राख्नुहुन्छ, तब आफैलाई अभागी, आफैलाई दुखी, आफैलाई पीडित,
आफैलाई हालतको बजारमा बसेको जस्तो देख्नुहुन्छ। तर जब तपाईँले परमेश्वरको आत्माबाट म त हालतमा छैन, म त सामर्थ्यमा छु, म त शक्तिमा छु, म त महिमामा छु, म त परमेश्वरको दाहिने बाहुलीमा छु, धन्यवाद पिता, म सौभाग्यशाली हुँ, म त सुखी सन्तान हुँ, म त खुसी छु, धन्यवाद पिता, सबै क्षेत्रमा आशीर्वाद हजुरले दिइसक्नुभयो। जब यो बोल्नुभयो नि, यो बोली पनि तपाईँले रोप्नुभयो, यो बोलीको फल पनि तपाईँले भित्र्याउन पाउनुहुन्छ। बिउ यति हुन्छ तर फल धेरै हुन्छ, त्यस्तै सही बोल्नुहुन्छ, धेरै सही जीवन परमात्माले प्रकट गरेर देखाइसक्नु भएको छ। जब तपाईँले आफूलाई म रोगी हुँ भन्नुहुन्छ, तब तपाईँले त्यही रोप्नुभयो, अरू रोग देखाइदिन्छ अर्को तत्त्वले, त्यसको पनि वचन छ, त्यसले पनि बोल्न लाउँछ, बोल्न अराउँछ, त्यसले पनि पाप गर्न लाउँछ अनि तुच्छ गराउँछ। परमेश्वर पिताले आफ्नो महिमामा राख्नुहुन्छ र उच्च बनाइसक्नु भएको छ। कसले? हाम्रो महान शक्तिको स्रोत पिता परमेश्वरले। जब अगाडि किडनी फेल भएको छ हैन, तपाईँलाई डक्टरले दिएको पेपरमा तपाईँ किडनी फेल हुनुभएको छ। जो डक्टरले बताउनु भयो त्यो तपाईँ होइन, जो समाजले बताउनु भयो त्यो तपाईँ होइन, जो घर परिवारले बताउनु भयो त्यो तपाईँ होइन, जो अहिले भर्खरै परमेश्वरले बताउनु भयो त्यो तपाईँ हो। यो शब्दलाई तपाईँले धन्यवाद ईश्वर, धन्यवाद परमात्मा, मेरो बुहारी असल छन्, बिग्रेको बुहारी देखे पनि आजैबाट बोल्नुभयो, धन्यवाद ईश्वर पिता, मेरो बुहारी असल बनाइसक्नुभयो। पिता परमेश्वर, म त मेरो बुहारीद्वारा हजुरको काम देख्न चाहन्छु। कुनै शैतानको काम एक सेकेन्ड पनि यो घरमा हुनु हुँदैन है, शैतानको नाच हुनु हुँदैन, सबै समय तपाईँको काम हुनुपर्छ यो घरमा। धन्यवाद ईश्वर, भइसक्यो। परमेश्वरलाई धन्यवाद गर्नुहोस्। शैतान पनि यति चलाक उसले दिमाग लगाएको हुन्छ, कसैलाई श्रीमानद्वारा कमजोर गराइदिएको हुन्छ, कसैलाई देवरद्वारा, कसैलाई देवरानीद्वारा, कसैलाई छोराद्वारा, कसैलाई छोरीद्वारा, त्यो टाढाको व्यक्तिबाट नै नजिकबाटै बोल्न सक्छ। त्यसले कमजोरी गराउनको लागि उसको पनि वचन हो, उसले पनि आफ्नो राज्य खोजेको हुन्छ। एउटा मात्रै बिउ भए पनि एउटा बिउले धेरै फल ल्याउँछ भन्ने उसलाई पनि थाहा छ। त्यसैले जोबाट तपाईँलाई कमजोर गराएको थियो आजैबाट यो बोल्न सुरु गर्नुहोस्, धन्यवाद परमात्मा। जस्तै तपाईँलाई श्रीमानबाट पीडित बनाएको छ, निरुत्साहित बनाएको छ, तपाईँको शिर झुक्ने बनाएको छ, तपाईँलाई पीडित बनाएको छ, रोगी बनाएको छ र श्रीमानबाट एकदम दबिएको शब्द आएको छ भने आजबाट यो बोल्न सुरु गर्नुहोस्, धन्यवाद परमात्मा, मेरो श्रीमानबाट मलाई उत्साहित गराइसक्नुभयो। धन्यवाद परमात्मा, मेरो श्रीमानलाई तपाईँले असल महिमामा चलाइसक्नुभयो। मेरो श्रीमानबाट तपाईँ बोल्नुपर्छ, मेरो श्रीमानबाट तपाईँले उत्साहित गराउनुपर्छ, मेरो श्रीमानबाट तपाईँको असल काम देखाउनुपर्छ। परमात्मा धन्यवाद गर्छु, भइसक्यो, अहिले सुरु भइसक्यो काम, परमात्माले प्रकट गरेर देखाइसक्नुभयो। छोरा असल चाहिएको छ, छोराबाट पैसा मागेर गलत बाटो हिँडेर कुलतमा लागेर नराम्रो सङ्गत गरेर पीडित हुनुहुन्छ भने पनि परमेश्वरलाई धन्यवाद गर्नुहोस्। धन्यवाद परमात्मा, हजुरले प्रयोग गर्नुभएको मेरो छोरा एकदम असल छ, कुलतमा छैन, सुलतमा छ, तपाईँको वचनको लतमा छ, संसारको चिज वस्तुको प्रलोभनमा छैन, तपाईँको वचनमा छ। तपाईँको तर्फको काम हेर्न चाहन्छु मेरो छोराको द्वारा। ईश्वरको काम त हाम्रो मन बढाउने हुन्छ, परमेश्वरको काम त हामीलाई खुसी राख्ने हुन्छ। परमेश्वर के चाहनुहुन्छ त हामी खुसी भएको, हामी निरोगी भएको, हामी उच्च भएको, हामी संसारमा एकदमै नाम प्रख्यात भएको परमेश्वर हेर्न चाहनुहुन्छ। अब परमेश्वरले चाहनुभयो, ईश्वरको चाहना येशू मसीहमा पुरा भइसक्यो। अब तपाईँद्वारा परमेश्वरका राम्रा राम्रा कामहरू, राम्रा राम्रा सोचहरू, राम्रा राम्रा विचारहरू, राम्रा राम्रा कुराहरू
तपाईँको जीवनमा प्रकट परमात्मा पिताले गरिसक्नुभयो। यो बिउ हो, यसलाई पकड्नुभयो, धन्यवाद गर्नुभयो। यो असल बिउ रोप्नुभयो, असल फल तपाईँको लागि परमेश्वरले फलाइसक्नुभयो। धन्यवाद परमात्मा पिता। भइसक्यो हैन। यो महान महिमा, यो महान सत्यता आज कसले प्रकट गर्नुभएको छ? परमेश्वर पिताले। जस्तै शाखामा केही गडबड भइरहेको छ, संसारको आँखाले त्यो देख्नु भएको छ भने परमेश्वरलाई भन्नु, परमेश्वर पिता यो शाखामा तपाईँको काम देखाइसक्नुभयो, सबैमा मेलमिलाप र प्रेम तपाईँले हालिसक्नुभयो। धन्यवाद पिता। भइसक्यो, हुन सुरु गरिसक्यो हैन। त आर्थिक क्षेत्रमा तपाईँ कमजोर हुनुहुन्थ्यो भने अब आर्थिक क्षेत्रको लागि पनि परमेश्वरलाई भन्नुहोस्, धन्यवाद गर्छु परमात्मा पिता, मेरा गुरु येशू मसीह हामीलाई धनी गराउनको लागि गरिब बन्नुभयो। 2000 वर्ष अगाडि नै यो धनको स्रोत खुलाउनको लागि हाम्रा गुरु येशू मसीहले सेक्रिफाइस गरिसक्नुभयो, बलिदान दिइसक्नुभयो। त आजैबाट म धनी ईश्वरको सन्तान, म पनि धनी भइसकेँ। धन्यवाद पिता। अब रोप्नलाई बिउ पनि दिनुहोस्, खानलाई भोजन पनि दिनुहोस्, लाउन मन लागेको कुरा पनि लाउन पाऊँ, खान मन लागेको कुरा पनि खान पाऊँ र जान मन लागेको ठाउँमा पनि जान पाऊँ। तपाईँले त्यो योग्य बनाइसक्नुभयो। मलाई ऋणमा होइन, मलाई धनमा तपाईँले धनी बनाइसक्नुभयो। र हजुरले भन्नुभएको छ, तिमीहरूका ऋणका मार्गहरूलाई मैले हटाइसकेँ, तिम्रा धनका मार्गहरूलाई मैले खोलिसकेँ। अब यो हाम्रो लागि शब्द, हाम्रो लागि वचन। धन्यवाद गर्नुभयो। अब परमेश्वर स्वयं स्रोत बनेर, धन बनेर, महिमा बनेर, उच्च जीवन बनेर हाम्रो जीवनमा प्रकट भइसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाउँमा। जति हामीसँग छ त्यति परमेश्वरलाई धन्यवाद गरेर जब बिउ रोप्छौँ, बिउ भनेको आदर सम्मान परमेश्वरमा रोप्छौँ, परमेश्वरले भन्नुभएको छ जसले जति कटनी के अरे जति रोप्छ त्यति कटनी गर्छ। मैले 2टा गरामा धान रोपेको छु भने 2टा गराकै मैले कटनी गर्न पाउँछु संसारमा। तर परमेश्वरमा चाहिँ जति रोपेको छ नि त्यति मात्रै होइन, त्यहाँभन्दा पनि खाँदी खाँदी ईश्वर परमात्माले सम्हाल्नै नसक्ने आशीर्वाद, सम्हाल्नै नसक्ने महिमा, सम्हाल्नै नसक्ने उद्धार परमात्मा पिताले दिएर देखाइसक्नुभयो। धन्यवाद परमात्मा पिता। भइसक्यो। मुखबाट हमेसा हैन चङ्गाई माग्दै हुनुहुन्छ, म त रोगी छु, म त पीडित छु, म त एकदम सुगर रोगी हो, म त प्रेसर रोगी हो, म त क्यान्सर रोगी हो। आफूले आफ्नो परिचय रोगले नदिनुहोस्। आजैबाट यो भन्न सुरु गर्नुहोस्, रोगको ट्याग कसैले लगाइदिएको छ भने त्यो ट्यागलाई परमात्माले डिलिट गरिसक्नुभयो, मेटाइसक्नुभयो, हटाइसक्नुभयो। आजबाट परमेश्वरले तपाईँहरूको लागि भन्नुभएको छ, तिमी भला चङ्गा भइसक्यौ, तिमी ठिक भइसक्यौ। किनभने हाम्रो लागि, हामीलाई निको पार्नको लागि, हाम्रा चोटबाट, हाम्रा कष्टबाट, हाम्रा दरिद्रताबाट निको पार्नको लागि हाम्रा गुरु येशू मसीहले हामी जन्मिनुभन्दा पहिल्यै 2000 वर्ष अगाडि हाम्रो लागि आफ्नो जीवन दिइसक्नुभयो, मूल्य तिरिसक्नुभयो। त्यसकारण मूल्य तिरिसकेको कुरा लिनलाई गाह्रो हुन्छ र दुःख हुन्छ र हुँदैन। त हाम्रो लागि मूल्य कसले तिर्नुभयो? हाम्रा गुरु येशू मसीहले। हाम्रा अधर्मका मूल्य, हामीबाट भएका पापका मूल्य, हामीबाट भएका डरका आत्माका मूल्य, हामीबाट भएका रोगका मूल्य, हामीबाट भएका दरिद्रताको मूल्य, हामीबाट भएको गरिबीपनाको मूल्य, परिवारमा भएको अशान्तिको मूल्य पनि सबै खालका समस्याको मूल्य हाम्रा गुरु येशू मसीहले हामी जन्मिनुभन्दा पनि पहिल्यै 2000 वर्ष अगाडि नै तिरिसक्नु भएको छ। त्यस कारणले फ्री फन्डमा हामीले उद्धार पाएका छौँ। धन्यवाद गर्दै आफ्नो बनाउँदै, धन्यवाद पिता पाइसकेँ भन्दै आफ्नो बनाउँदै गर्नुहोस्। जति धेरै धन्यवाद गर्नुहुन्छ त्यति धेरै आशीर्वादको वर्षात परमात्मा पिताले दिइसक्नु भएको छ। त्यसै कारणले पहिला हाम्रो घरमा यस्तो संस्कार थियो, विवाह कसैको हुँदैछ या व्रतबन्ध कसैको हुँदैछ भने, भोलि विवाह छ या भोलि व्रतबन्ध छ भने
माथि एकदमै छतमा गएर पैसा यसरी हुर्याउने चलन थियो, छर्ने चलन थियो। अनि त्यहाँ गएर जसले छिटो छिटो टिप्यो ऊ धेरै धनी हुन्थ्यो के, जसले टिपेन ऊ जस्तो थियो पहिला त्यस्तै हुन्छ। त्यस्तै आज परमेश्वरले स्वर्गको आशीर्वादको वर्षात गराइसक्नु भएको छ। जसले छिटो छिटो टिप्नु भयो उहाँ धनी हुनुभयो, जसले टिप्नु भएन उहाँ जस्तो आउनुभएको त्यस्तै जानुभयो। जसले टिप्नुभयो गरिब आउनुभएको थियो धनी भइसक्नुभयो, रोगी आउनुभएको थियो निरोगी भइसक्नुभयो, दुखी आउनुभएको थियो सुखी भइसक्नुभयो, डरमा आउनुभएको थियो याप र शक्ति सामर्थ्यमा बदलिसक्नुभयो। धन्यवाद ईश्वर भइसक्यो। धन्यवाद गर्दै लिँदै, धन्यवाद गर्दै लिँदै आफ्नो पोल्टामा पार्दै गर्नुहोस्। फाइदामा रहनुहुन्छ। यो फाइदाको कुरा, यो फाइदाको शब्द, यो फाइदाको महिमा आज कसले दिनुभयो त? हाम्रा महान अनि शक्तिशाली पिता परमेश्वरले दिनुभयो। जस्तै अघि हाम्रो सुरज बाबु हजुरले बताउनु भयो होइन, गवाई बताउनु भयो। वचन त पाएको थिएँ तर प्र्याक्टिकल्ली वचन थिएन। बिउ त छ तर त्यो बिउमा किरा लागेको छ भने त्यो रोपेर केही फाइदै छैन। वचन पनि उपदेश पनि सही चाहिन्छ। जब सही वचन आउँछ, जब पोटिलो दाना रसिलो दाना रोप्छौँ, एक दाना रोपेकोमा धेरै फल प्राप्त गर्छौँ। त्यस्तै वचन पनि जब तपाईँले ठिकसँग यो वचनलाई प्रयोग गर्नुहुन्छ तब ठिक ठिक महिमा परमेश्वरले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। सबैभन्दा ठुलो परमेश्वरले भन्नुभएको छ वचनलाई प्र्याक्टिकल गर्ने भऊ। वचन सुन्ने मात्रै भयो भने एक व्यक्तिले आफ्नो अनुहार ऐनामा हेऱ्यो अनि फेरि बाटो लागेर गयो, आफ्नो अनुहार कस्तो थियो बिर्सिहाल्यो। वचनलाई पकडेन भने त वचनलाई पकडेर प्र्याक्टिकल गर्नुभयो भने त्यो वचनलाई हमेसा, जस्तै चक्कुलाई तपाईँले जति बेला चलाउनुहुन्छ त्यति बेला काट्छ, त्यस्तै यो वचनलाई पनि भइसक्यो भइसक्यो भइसक्यो, राम्रो कुरा भइसक्यो भन्ने वचनलाई, यो शब्दलाई जति धेरै चलाउनुहुन्छ त्यति त्यति धेरै तपाईँमा काम प्रकट परमात्माले गरिसक्नुभयो। त हामी जस्तै चक्कु लिन्छौँ तर चक्कुमा के गुण हुनुपर्छ? धार हुनुपर्छ। धार भएन भने चक्कु त छ तर त्यसले काट्दैन, त्यसलाई धार लगाउनुपर्छ। जब धार लगाउँछौँ, धार लगाएपछि के हुन्छ? छिट्टो छिटो काम गर्छ, छिट्टो छिटो धान काट्छ, छिट्टो छिटो गहुँ काट्छ, बुझ्नुभयो नि? छिट्टो छिटो तरकारीहरूलाई काट्छ, बुझ्नुभयो नि? छिट्टो काट्छ, त्यसले छुनी बित्तिकै काटिदिन्छ। त्यस्तै परमेश्वरको यो धारिलो वचनलाई जब आफूतिर लिनुभयो, समस्यालाई काटिसक्यो, टुक्राइसक्यो, हटाइसक्यो। वचनका प्रभाव, महिमाका प्रभाव, आशीर्वाद, स्वर्गको आशीर्वाद, स्वर्गको जीवन, स्वर्ग पनि आत्मा हो। धन्यवाद पिता, स्वर्ग प्रकट भइसक्यो बोल्नुभयो। अगाडि स्वर्ग जस्तो आनन्द, यता पनि आशिष, यता पनि आशिष, यता पनि आशिष, यता पनि आशिष। दुश्मनको लागि पनि सही बोल्ने बोली सोच परमेश्वरले दिइसक्नुभयो। दुश्मनको लागि पनि पोजिटिभ मन, सकारात्मक मन। दुश्मन मनुष्य होइन, दुष्ट आत्मा हो। ग्रहण गरेको दिनबाट हाम्रो दुश्मन रोग हो, समस्या हो, त्यो पस्किने शैतान हो। त्यो दुश्मनलाई परमेश्वर पिताले हाम्रो पैताला मुनि धेरै टाढा, त्यसलाई हाम्रो जति पैतालाले टेक्छौँ त्यति त्यसलाई टेकेका हुन्छौँ, त्यति ईश्वरको महिमालाई देखेका हुन्छौँ। हामी यो स्थानमा छौँ, हामी यो महानतामा छौँ, हामी यो शक्तिमा छौँ, हामी यो सामर्थ्यमा छौँ। कसको द्वारा? कसको द्वारा त? परमेश्वरको द्वारा। त्यस कारणले हाम्रा गुरुले भन्नुभएको छ, जसले मेरो वचनलाई प्र्याक्टिकल गर्छ, प्रयोग गर्छ, त्यसलाई म एउटा बुद्धिमान मानिससँग तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बसाल्यो। भेल आयो, बाढी आयो, हावाहुरी आयो, बतास झोक्का आयो, त्यो घर माथि बजारियो तर पनि त्यो घर ढलेन। किन ढलेन भने उसको विश्वासको
घर, विश्वासको जग, विश्वासको घर कोसँग बनाएको छ त? परमेश्वरसँग बनाएको छ। त परमेश्वरसँग बनाएको विश्वासको घर पनि जस्तै भेल आयो, बाढी आयो, हावा आयो, हुरी आयो, झोक्का आयो, बतास आयो, घरमाथि त बजारियो, समस्या आयो बजारियो, तर पनि त्यो घर ढलेन। किन ढलेन भने त्यो घर चट्टानमाथि बसालिएको घर थियो। चट्टान जस्तो अटल हामीले पनि परमेश्वरमा गरेको विश्वासको घर, बाधा पनि आउला, समस्या पनि आउला, रोग पनि आउला, चिन्ता पनि आउला, कमजोरी पनि आउला, हालत पनि आउला, तर पनि यो विश्वासको घर ढल्दैन। किन ढल्दैन भने हाम्रो विश्वासको घर चट्टानभन्दा पनि अटल, शक्तिको स्रोत पिता परमेश्वरमा बनाइएको विश्वासको घर। जस्तो खालको समस्या आएर बजारिए पनि यो मन ढल्दैन, यो विश्वास ढल्दैन, यो आनन्द ढल्दैन, यो सही शब्द ढल्दैन। हमेसा जस्तो आए पनि नाइ पिता धन्यवाद, म ठिक छु, तपाईँले ठिक बनाइसक्नुभयो। धन्यवाद परमात्मा, तपाईँले आशीर्वाद दिइसक्नुभयो। एउटा 1000 को नोटलाई हेर्नुहोस्, त्यो 1000 को नोट गोजीमा राखेको थियो, गोजीबाट झर्यो, झरेपछि धुलो लाग्यो। धुलो लाग्यो छोडेर हिँड्नुहुन्छ र? हिँड्नुहुन्न, टकटकाउनुहुन्छ, पुछपाछ गर्नुहुन्छ, फेरि गोजीमै राख्नुहुन्छ। त्यस्तै कहिले पहिले गिर्नुभयो, कहिले कहिले मतलब मन कमजोर गर्नुभयो, तर पनि तपाईँले कमजोर गर्दैमा ईश्वरले छोडेर हिँड्नुहुन्न। परमेश्वरले धोइ पखाली गर्नुहुन्छ, टकटकाउनुहुन्छ, सही बोल भन्नुहुन्छ, सही बोल्छौँ, धन्यवाद गर्छौँ। ईश्वरले अरू सामर्थ्य बनाएर आफ्नै पकेटमा पैसालाई जसरी सुरक्षित राख्छौँ, त्यसै गरी परमेश्वरले त्यहाँभन्दा पनि बढ्ता गरी हामीलाई सुरक्षित राखिसक्नु भएको छ। हामीलाई भत्काउने न कुनै क्यान्सर छ, न कुनै प्रेसर छ, न कुनै सुगर छ, न कुनै बाधा छ, न कुनै समस्या छ। हामीलाई भत्काउने यो दुनियाँमा कुनै चिज हुनै सक्दैन। हामी चाहिँ त्यसलाई भत्काइदिन्छौँ। हामी चाहिँ भन्छौँ तेरा सबै समस्या र तेरा युक्तिहरूलाई हुकुम गर्छु, यीशु मसीहमा दूर रहिजा भनेपछि त्यो भागिसक्यो। धन्यवाद परमात्मा पिता, भागिसक्यो। परमेश्वरको तर्फका कुरा, जब परमेश्वरको तर्फको कुरामा मन लगाउँछौँ, विश्वास गर्छौँ, मन दिन्छौँ, तब परमात्मा पिताले अरू आशीर्वाद, अरू खुसी, अरू आनन्द, अरू शान्ति यीशु मसीहको नाउँमा प्रकट भइसक्यो। जब भइसकेको वचन आयो त आफै खुद बोल्नुहोस्, भइसक्यो। एकदमै संसारको अगाडि चाहिँ एकजना हिजो म्यामले मसँग सल्लाह लिन आउनुभएको थियो। हामी बुढाबुढी चाहिँ विश्वासमा चल्छौँ, तर मेरो घरको परिवार सासू ससुराहरू चाहिँ विश्वासमा आउनुहुन्न। उहाँहरूले तन्त्र मन्त्रको कामहरूमा लिएर जानुहुन्छ। हामी चाहिँ महिमामा छौँ, बच्चालाई पनि त्यता लानुहुन्छ। यो भन्नुभएको थियो नि, होइन? त परमेश्वरले आज तपाईँ हामीलाई भन्नुहुन्छ कि हाम्रा गुरु यीशु मसीह जगतमा एउटा हुनुहुन्थ्यो। एकले जगत हिलाउनु भयो भने तपाईँहरू त 2 जना श्रीमान श्रीमती हुनुहुन्छ, त्यहाँ त झन् ईश्वरको काम प्रकट भइसक्यो। एउटा घरको समस्याहरू, घरको एकदमै परिवारमा भएका समस्या परमेश्वरले हटाउनुहुन्न र हटाइसक्नुभयो। एउटा गुरु यीशु मसीहले सारा जगतमा उद्धार गर्नुभयो भने तपाईँ एकको कारण एउटा परिवारलाई सुरक्षित ईश्वरले राख्नुहुन्न र राखिसक्नुभयो। हिजोको दिनमा एउटा यीशु मसीह हुनुहुन्थ्यो, तर आज हामी यीशु मसीहलाई परमेश्वरले रोपिदिनु भयो। एकको कारण अनगिन्ती यीशु मसीह के गर्नुभयो? उमार्नुभयो। हामी सबै यीशु मसीह, उहाँ पनि यीशु मसीह, उहाँ पनि यीशु मसीह, हरेक जो पनि छौँ सबैको त यीशु मसीह। यीशु मसीहमा कसको शक्ति छ? परमेश्वरको शक्ति छ। यीशु मसीहमा कसको महिमा छ? परमेश्वर पिताको महिमा छ। यीशु मसीहमा कसको अधिकार छ? परमेश्वरको अधिकार छ। अब निको हुने अधिकार पनि यीशुमा प्रकट भइसक्यो। उद्धार पाउने अधिकार पनि यीशु मसीहमा प्रकट भइसक्यो। चङ्गाई पाउने अधिकार पनि यीशु मसीहमा प्रकट भइसक्यो। हरेक कुलत र नराम्रा आनी बानीबाट छुटकारा पाउने अधिकार पनि यीशु मसीहमा प्रकट भइसक्यो। गरिबी जीवनबाट धनी जीवनको अधिकार पनि यीशु मसीहमा प्रकट भइसक्यो। धन्यवाद परमात्मा पिता, भइसक्यो। त यो महानता, यो महिमा, यो आशीर्वाद
यो उद्धार, यो चङ्गाई आज कसले प्रकट गरेर देखाउनु भयो त? कसले प्रकट गर्नुभयो? हाम्रो महान अनुकारी पिता परमेश्वरले प्रकट गर्नुभयो। धन्यवाद पिता परमेश्वर। भइसक्यो। अब जस्तै शाखा प्रमुख उपप्रमुखहरू पनि आउनुभएको छ, लिडरहरू पनि आउनुभएको छ। त शाखामा जन कम हुनुहुन्छ भने आजबाट यो बोल्न सुरु गर्नुहोस्, ठाउँै अटेन, मलाई धेरै राज्य चाहियो। जन लिडर पनि बिउ हो। पिता मलाई धेरै बिउ चाहियो, पृथ्वीभरि राज्य बरोस्। परमात्मा अटाई नअटाई जन दिइसक्नु भएको छ। धन्यवाद ईश्वर। भइसक्यो। जति बेला हामीले महिमा सुरु गर्दै थियौँ त्यति बेला एकजना थियौँ। त्यति बेला टिभी, फ्रिज, बेड, बिस्तारालाई वचन सुन भनेको त्यसले मात्र सुनेन, आज तपाईँहरूले पनि सुन्नुभयो। प्रकट भयो कि भएन त? त्यति बेला एकजना उभिएर बोल्दै गर्दा म एकजना हो यो मनमा आएन, म करोडौँको बिचमा बोल्दैछु। यो घोषणा परमेश्वरको तर्फबाट यो सामर्थ्य वचन आएको थियो, नभन्दै आज करोडौँको भिडमा बोल्ने योग्य बनाउनु भयो कि भएन? प्र्याक्टिकल्ली रहेछ कि रहेनछ? त्यति बेला त आँखाको अगाडि हजुरहरू सबैजना त हुनुहुन्थेन, अझै कति आउनै बाँकी हुनुहुन्छ। यो त सुरुवात हो, यति पनि कोट्याएको छैनौँ। पृथ्वीभरि, सारा जगतभरि परमेश्वरको महिमा राज्यहरू फैलिसकेको छ। परमात्मा पिता धन्यवाद गर्छु यसु मसीहमा। भइसक्यो। हाम्रो जापानमा पनि महिमा छ। अगस्तको 10 तारिक 10 तारिकमा महिमा हुँदैछ। हामी जाँदैछौँ जापानमा। हजुरहरूको पनि कोही आफ्नो जापानमा कोही हुनुहुन्छ भने अफिसमा नम्बर लिएर हजुरहरूले सबैजनालाई सम्पर्क गराएर महिमामा जुटाउन सक्नुहुन्छ। बुझ्नुभयो नि? आज जहाँ गयो त्यहीँ महिमा। युकेमा पनि महिमा छ, अस्ट्रेलियामा पनि महिमा छ, युएसएमा पनि महिमा छ, कतारमा पनि महिमा छ, कोरियामा पनि महिमा छ, दुबईमा पनि महिमा छ। सबैले हेरेर बस्नुभएकोहरूमा पनि भरिपूर्ण आशीर्वाद ईश्वर पिताले दिइसक्नु भएको छ। सबै ठाउँमा जति देशको नाम छ त्यति ठाउँमा ईश्वरले महिमा पुर्याइसक्नु भयो। सब ठाउँमा परमात्मा पिता। भइसक्यो। कति नाम त मलाई यादै छैन, धेरै नाम छ। त्यो ठाउँमा पनि परमेश्वरको महिमा भइसक्यो। कतिले भन्ने गर्नुहुन्छ हाम्रा देशका एकदम नागरिकहरू, युवाहरू सबै विदेशी, हाम्रो देश कङ्गाल हुने भयो। नै, आजैबाट बोलौँ, हाम्रो देश मसीले पाइला टेकेको देश, आशिषको देश हो, महिमाको देश हो, आशीर्वादको देश हो। हिजोको दिनमा भन्ने गर्नुहुन्थ्यो, मेरो मम्मीले, बाबाले भन्नुहुन्थ्यो, सतीले शराब गरेको देश नानी, यहाँ भलो गर्नेलाई कुभलो हुन्छ भन्नुहुन्थ्यो। तर आज हाम्रो पिता परमेश्वरले के भन्नुभएको छ? मसीले पाइला टेकेको देश हो मेरो बच्चा। त जहाँ पाइला टेकेको छ त्यो ठाउँ पवित्र भइसक्यो। यो देश अति उच्च भइसक्यो। जसरी मोसाद्वारा परमेश्वरले इजरायललाई के गर्नुभयो? पुरा आशिषको देश बनाउनु भयो, दुध र मह बग्ने देश बनाउनु भयो, आशीर्वादको देश बनाउनु भयो। पहिला इजरायल के थियो? मरुभूमि, सुक्खा थियो। जब मोसालाई परमेश्वरले आशीर्वाद दिनुभयो, 40 लाख इजरायलीलाई आफ्नै देशमा लिएर जा, परमेश्वरले भन्नुभयो त लाल नदीको किनारमा पुगेपछि त पछाडि दुश्मन छ, अगाडि समुद्र छ, डुबाइहाल्छ, दायाँ बायाँ सबै दुश्मन छ, भेट्यो कि मारिहाल्यो गर्न आएको छ, बाटो कहीँ पनि छैन। तब मूसाले परमेश्वरलाई भने, परमेश्वरसँग बुद्धि मागे, ज्ञान मागे, हे परमात्मा म के गरौँ भन्दा तेरो हातमा के छ भन्दा लट्ठी छ। त्यो लट्ठीमा ईश्वरले शक्ति दिनुभएको थियो मूसाको समयमा। तर आज त परमेश्वरले त्यो समयमा लट्ठी हराउँदा शक्ति हराउँथ्यो, आज त परमेश्वरले हामीलाई आत्मामै दिनुभएको छ, कहिल्यै हराउँदैन। तपाईँले त्यागे नि ईश्वरले त्याग्नुहुन्न, कहिले हराउँदैन, कहिले टाढा हुँदैन, सधैँभरि हामीसँग छ। तब अगाडि के छ भन्दा लट्ठी छ, लट्ठीलाई अगाडि बढा भन्नुभयो, अगाडि बढाउनु भयो। तरिका कसले सिकाउनु भयो त? परमेश्वरले। किनकि मूसाले तरिका कोसँग लिनुभयो? परमेश्वरसँग। कदम कदममा तरिका ईश्वरले सिकाउनु भयो। तपाईँको जीवनमा नि खुसीको सुखको दिनहरू देख्न चाहनुहुन्छ भने कदम कदममा ईश्वरबाट सिक्नु। तपाईँलाई खुसी र सुखी ईश्वरले बनाइसक्नुभयो। हरेक कदममा सिक्नु। पिता अब के गरौँ, पिता अब कसो गरौँ, पिता अब के बोलौँ,
पिता अब के सोचौँ, पिता अब कसरी चलाउँ, हजुरले नै चलाउनुहोस्। हरेक कदम कदममा परमात्मालाई भन्नुहुन्छ, परमात्मालाई धन्यवाद गर्नुहुन्छ, त परमात्माले कदम कदममा सेकेन्ड सेकेन्डमा सिकाएर उच्च उच्च उच्च, जसरी लिफ्ट चढ्नु भएको छ कि छैन, लिफ्ट चढ्नु भएको छ, बजारमा त सबैलाई थाहा छ लिफ्ट चढ्नु भएको छ नि, लिफ्टमा हामी टेक्छौँ मात्रै आनन्दले सुन्नुहुन्न माथि पुर्याइदिन्छ। त्यस्तै परमेश्वरको राज्यमा हामीले टेकेका छौँ, आनन्दले माथि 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 हामी टेक्नु मात्रै छ, अरू सबै महिमा कसले गरिसक्नुभयो त? हाम्रा महान अनुकारी पिता परमेश्वरले गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। अब यो वचनलाई व्यर्थमा खेर जान नदिनु। यो हरेक वचन आकाश टलेर जाला, घाँस ओइलाएर जाला, फुलहरू एकदमै मतलब सुकेर खेर जालान्, तर ईश्वर परमात्माको मुखबाट निस्केको वचन एक पनि खेर जान दिनु हुँदैन, एक पनि खेर जाँदैन, एक पनि पुरा नभई छोड्दैन। त्यसैले आजैबाट सबको लागि राम्रो बोल्नुहोस्, शत्रुको लागि पनि राम्रो बोल्नुहोस्। तपाईँको अगाडि राम्रो परमात्माले गराएर ल्याइसक्नुभयो, भइसक्यो। परमात्मा पिता धन्यवाद गर्छु, यसो मसीहमा त हुन सुरु गरिसक्यो भन्दै आजको महिमाको प्रस्तुता असाध्यै आज्ञाकारी परमेश्वरको वचनमा यस्तो यस्तो आत्मा दिनुहुने, यति उत्साहित, यति वचनलाई पक्र्नुहुने, यति गर्व लाग्छ। उहाँको नाम उच्चारण गर्दा नि मलाई पनि एकदमै गर्व लाग्छ। परमात्माको आत्मिक सन्तान हाम्रो निशा म्याम हजुर, सपना म्याम हजुरलाई पनि धेरै धेरै परमात्मा पिताको आशीर्वाद मिलिसक्यो भन्दै सबैमा ईश्वर परमात्माको सोचेको भन्दा पनि आँटेको भन्दा पनि अरू बढ्ता गरी आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद गर्छु हामी सम्पूर्णको अगुवा म्याम हजुर, हामी सम्पूर्णलाई परमेश्वरको आत्माद्वारा यस्ता शक्तिका वचन, स्वर्गका बिउ हामी सम्पूर्ण सामु छरेर जानुभएको छ। सत्य र जीवित दुई धारे तरबार भन्दा पनि बढी धारिला यी वचनले हाम्रो जीवनका सारा समस्या, कष्ट, पीडालाई यसै समयदेखि हटाइसकेको छ होइन। अब समस्यामा छु, कष्टमा छु होइन, मेरो अगुवाको मुख भएर ईश्वर हजुर बोल्नुभयो, ती वचनद्वारा समस्या काटिसक्यो, मेरो जीवनमा समस्या छैन, अब बोल्नुहोस् होइन। परमात्मालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। जो हाम्रो अगुवाको मुख भएर ईश्वर बोल्नुभयो त्यो बिउ हो। जब हामीले त्यो बिउलाई असल जमिनको अर्थ हाम्रो मनलाई असल बनाएर सचमा परमात्मा हजुरलाई धन्यवाद, हजुरले मेरो अगुवाको मुख भएर जो बोल्नुभयो मेरो मनमा रोपिसकेँ। जब असल जमिन बनाएर असल मन बनाएर यी वचनलाई रोप्छौँ तब परमात्माले हाम्रो जीवनमा फल फलाउन, हाम्रो जीवनमा उन्नति, आशिष, चङ्गाई, सुख, शान्ति हरेक कसले दिनुहुन्छ त? परमात्माले दिनुहुन्छ। यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो अगुवा म्याम हजुरलाई पनि फेरि पनि एकदमै हृदयदेखि धन्यवाद साथै सुसम्मान व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्णको साथमा, माझमा, हामी सम्पूर्णमा यो जीवन, यो मार्ग देखाइदिनु भयो। हिजो अन्धकारमा थियौँ, सत्य के हो, ईश्वर त भनेका थियौँ, सत्य के हो, असत्य के हो, ईश्वरसँग के नाता, के सम्बन्ध, कसरी माग्ने, कसरी पुकार्ने हामी जानेका थिएनौँ, चिज वस्तुमा भौतारिरहेका थियौँ। आज यो सत्यताको मार्ग देखाइदिनु भयो, यी वचनद्वारा चल्न सिकाउनु भयो। ईश्वर हुनुहुन्छ, ईश्वरमा हरेक कुरा सम्भव छ भनेर ईश्वरमा माग्न सिकाउनु भयो, प्रार्थना गर्न सिकाउनु भयो, ईश्वरमा जोडिन सिकाउनु भयो, यी वचनद्वारा चल्न सिकाउनु भयो। हाम्रो अगुवा म्याम हजुरलाई पनि फेरि पनि एकदमै हृदयदेखिबाटै धन्यवाद साथै सुसम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अन्तिमको प्रार्थनाको लागि भक्तपुर शाखाबाट मेरिसा म्याम आउँदै हुनुहुन्छ। सम्पूर्णले जोरदार तालीले सम्मान गर्नुहोला। अब यत्रो समय ईश्वरको महिमा गऱ्यौँ होइन, अन्तिमको विसर्जनको प्रार्थनाको समय भएको छ। मालिक तिनै लोकका एक सृष्टिकर्ता परमेश्वर पितालाई येशू मसीहको नाममा करोडौँ अरबौँ खरबौँको धन्यवाद गर्छु। त त्यसै गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। आफू दियो बनेर जलेर हामी सम्पूर्णलाई सदाबहार सत्यको मार्गमा हिँड्न सिकाउनु भएर सधैँ वचनलाई खिलाएर नयाँ जीवन दिनुहुने आदरणीय सर हजुर
प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारलाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। अन्तिमको प्रार्थना रहेको छ, सम्पूर्णले बाहिरको आँखा बन्द गरेर आत्माको आँखा खोलेर जुन समस्या छ पितालाई जिम्मा लगाउनुहोला। धन्यवाद पिता, येशू मसीहको नाममा यो सुन्दर समय सुन्दर घडी परमपिता परमेश्वर हजुरको दाहिने बाहुलीमा सुम्पेको छु। यस भवनको 4 सुर 4 किल्ला हजुरले 72,000 स्वर्गीय राजदूत खडा गर्नुहोस्। परमात्मा परमेश्वर पिता गराइसक्नुभयो। जसरी स्वर्गमा हजुरको राज्य तेज गतिले बढाउनु भएको छ पिता, त्यसै गरी हजुरको राज्य यस पृथ्वी लोकमा नि बढाइसक्नुभयो। परमात्मा आज मङ्गलबारको दिन हजुरको लिडर सक्सनको दिन पिता परमात्मा, आज जति पनि भयो पिता तपाईँको महिमा जे जति भयो पिता, तपाईँको इच्छा तपाईँको चाहजले सम्पूर्णको आत्माद्वारा तपाईँ खुद बोल्नुभयो। हाम्रो सर हजुरको मुखद्वारा, हाम्रो म्याम हजुरको मुखद्वारा जति बोल्नुभयो पिता तपाईँको इच्छा पुरा गर्नुभयो। धन्यवाद परमपिता परमेश्वर। आज मङ्गलबारको दिन छ पिता, तपाईँको लिडर सक्सनको दिनमा जे जति भयो तपाईँकै इच्छाले भयो। परमात्मा तपाईँकै राज्य आओस्, तपाईँकै महिमा होस्, तपाईँकै जय जयकार होस् पिता परमात्मा। तपाईँका जति पनि पवित्र सन्तान आउनु भएको छ, वचन बुझ्न नसक्नेलाई वचन बुझ्न सक्ने योग्यको, वचन पालन गर्न नसक्नेलाई वचन पालन गर्न सक्ने योग्यको, तपाईँको आत्माद्वारा चल्न नसक्नेलाई सबैलाई तपाईँको आत्माद्वारा चलाइसक्नु भयो परमपिता परमेश्वर। मागौँ त के मागौँ परमपिता परमेश्वर, पशु पन्छी व्यापार व्यवसाय चौपाए अन्न अनाज नानी बाबुको पढाइ लेखाइमा सम्पूर्णमा फलबन्द आशीर्वाद दिइसक्नु भयो। तैपनि माग्छु एकमात्र मसीहको अधिकारले माग्छु, सबैले बोल्नुहोस् आमेन।